र त्यसै शरणमा आएको कारणले मेटेरियलिस्टिक कुराहरू आयुहरू थपियोस् भन्ने किसिमको बुद्धको आशिष छ। म त्यो उक्ति अलिकति तपाईँहरूलाई वाचन गरेर सुनाउँछु कि यहाँनिर गौतम बुद्धको फलोवर्सहरू जो लेम्यानको रूपमा आइरहेको थियो अनि उहाँहरूले यो किसिमको पाली भाषामा यो श्लोक चाहिँ यसरी वाचन गरेको देखिन्छ। यो प्रार्थना पनि हो। इदं न्यातिनं होतु सुखिता हुन्तु न्यतयु यथावता चाम्येहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। हेर्नुहोस् त, भनिन्छ गौतम बुद्ध नास्तिक थिए। यही कुराको पुष्टि गर्नलाई हो, किनभने बढीभन्दा बढी गौतम बुद्धको शिक्षा साइन्टिफिक देखियो, जसमा सेन्सेस पर्सेप्सनलाई प्रमुख जोड दिएको देखियो। प्रभु येशू ख्रीष्ट चाहिँ सेल्फ मेड क्यारेक्टरको बारेमा आस्था राख्नुहुन्न। उहाँ त स्वयं पिताको व्यवस्थामा हिँडिराख्नु भएको थियो। गौतम बुद्धको चेलाहरूले बुद्धकालीन समयमा सबै किसिमको देवी देवता पूजा गरेर वाक्क भइसकेको थियो। जिजस चाहिँ प्रोफेटिक पर्सन हुनुहुन्छ भने उतापट्टि गौतम बुद्ध चाहिँ मध्यमार्गी मात्र हुन्। उहाँले चाहिँ उहाँको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ कस्तो छ भने सामान्य मान्छेभन्दा चाहिँ आउटस्ट्यान्डिङ छ, तर गहिरो आध्यात्मिक चेतनाभित्र छिर्नु भएको छैन। त्यो कारणले संसार बिचमा अड्कियो। यसले शान्ति स्थापना गर्न सक्छ, ग्लोबल पिस मेकिङमा, डिप्लोमेटिक रिलेसनसिपमा राम्रो भूमिका खेल्दा त्यसमा सामाजिक रूपमा फाइदा होला, तर ईश्वर प्राप्ति चाहिँ हुन सक्दैन। तपाईँहरू हेर्दै हुनुहुन्छ चर्च टेलिभिजन अनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। स्पिकर एनोक मसाया। आज विशेष गरी आज हामी बुद्धिस्ट धर्मको प्रोफाउन्डर गौतम बुद्धको क्यारेक्टर अनि जिजस क्राइस्टको क्यारेक्टरलाई हामी अध्ययन गर्नेछौँ। यसभित्र तपाईँहरूले किन येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा पनि देख्न सक्नुहुनेछ। यसभित्र तपाईँले मध्यमार्गी र अध्यात्मवादको बिचमा भिन्नता पनि देख्न सक्नुहुन्छ। भनिन्छ संसारमा सबै मान्छे एक थरीको हुँदैनन्, सबैको इन्डिभिजुअल डिफ्रेन्सेसहरू छ। त्यो इन्डिभिजुअल डिफ्रेन्सेस भएको कारणले लर्निङ डिफ्रेन्सेसहरू पनि छ र पर्सेप्सनको डिफ्रेन्सेसहरू पनि छँदैछ। त्यसमध्येमा पनि गौतम बुद्धको मध्यमार्गी र प्रभु येशू ख्रीष्टको अध्यात्मवाद र आध्यात्मिक चेतनाको बिचमा तपाईँले फरक पाउन सक्नुहुनेछ। र यसको सँगै तपाईँले विभिन्न किसिमको बुद्धले दिनुभएको उपदेश, उहाँको चेलाहरूसँग बसेर बोल्नुभएको कुरा र यहाँ प्रभु येशू ख्रीष्टले पनि समाजमा भएको विभिन्न व्यक्तिहरूसँग गरेको इन्टरेक्सनको आधारमा हामी उहाँहरूको क्यारेक्टर स्केच गर्नेछौँ। त्यसको लागि हेर्नुहोस् है त। अब सुरुमा हामी मध्यमार्गी र अध्यात्मवादको केही चर्चा गरौँ। कस्तो किसिमको मार्ग चाहिँ मध्यमार्ग हो? संसारमा फरक फरक मानिसहरू फरक फरक दृष्टिकोण राख्दछन्। त्यसमध्येमा जिजस क्यारेक्टरको कस्तो विचार थियो भने यतापट्टि बुद्धकालीन समयमा गौतम बुद्धको चाहिँ क्यारेक्टर चाहिँ कस्तो प्रकारको थियो, उहाँको पर्सेप्सन कस्तो थियो, सेन्सेस पर्सेप्सन। फर एक्जाम्पल हामी के लिन सक्छौँ भने जसरी हामी कुनै कुरालाई हेर्छौँ त्यसमा हामी के को प्रयोग गर्छौँ, बढीभन्दा बढी ज्ञानेन्द्रियहरूको प्रयोग हुन्छ। हाम्रो 5वटा ज्ञानेन्द्रियहरू छ। त्यो ज्ञानेन्द्रियले पर्सिभ गरेको कुराहरूलाई चाहिँ हामी
ब्रेनमा स्टोर गरेर त्यो स्टोर भएको ज्ञानलाई प्रयोग गरेर व्यवहारमा उतार्छौँ। त्यो आधारमा नै हाम्रो एक प्रकारको स्किल, एबिलिटी, कन्सेप्ट डेभलप भएको देखिन्छ। त्यही कुरालाई फोकस गर्ने माध्यम नै गौतम बुद्धको शिक्षा थियो। भनिन्छ गौतम बुद्ध नास्तिक थिए, यही कुराको पुष्टि गर्नलाई हो। किनभने बढीभन्दा बढी गौतम बुद्धको शिक्षा साइन्टिफिक देखियो, जसमा सेन्सेस पर्सेप्सनलाई प्रमुख जोड दिएको देखियो। त्यहाँनिर गौतम बुद्धले सोधेको कुराहरू छ, तपाईको कुन आधारमा बुझ्नुहुन्छ तपाईको परिचयलाई, कहाँनिर छ तपाईको त्यो नाम पहिचान, यसलाई बुझ्नुहोस्। तर के को आधारमा? सेन्सस पर्सेप्सनको आधारमा। त्यो कारणले त्यो बुझ्ने कुराहरू, बिहेभियर्स, हाम्रो एक्सपिरियन्सेसहरू, लर्निङ एक्सपिरियन्सहरूलाई एक्सेप्ट गरेर जुन प्रकारको कुराहरू, तर्कहरूलाई हामी आत्मसात गर्छौँ, त्यो कुराले एउटा प्रकारको घेरा निर्धारण गरेको हुन्छ। त्यो घेरा अनुसार नै तपाईँ हामी जिउन सक्छौँ भन्ने गौतम बुद्धको मान्यता छ। भने यतापट्टि प्रभु येशू ख्रिस्टको क्यारेक्टरलाई हामी हेर्छौँ भने प्रभु येशू ख्रिस्ट चाहिँ सेल्फ मेड क्यारेक्टरको बारेमा आस्था राख्नुहुन्न। उहाँ त स्वयं पिताको व्यवस्थामा हिँडिराख्नु भएको थियो। उहाँ त पिताको आज्ञाको निम्ति र पिताको त्यो आज्ञा पालनको निम्ति र पिताको त्यो उद्देश्य पुरा गर्नको निम्ति यस संसारमा आउनुभएको हो। उहाँमा हामी हेर्छौँ भने 100% गड क्यारेक्टर, गडमा हुनुपर्ने सबै गुण उहाँसँग थियो भने 100% ह्युमन क्यारेक्टर थियो। त्यसै कारण हामीले पाउँछौँ जिजस क्राइस्टले चाहिँ टेम्पल क्लेन्जिङको उदाहरणहरू छ, मन्दिर शुद्ध पारेको। त्यो बेलामा सबै किसिमको त्यो मन्दिरमा व्यापारीकरण गर्ने त्यो सिस्टमको विरुद्धमा उहाँले बोल्नुभयो। अनि मन्दिरको त्यो सबै परेवाहरू उडाउनु भयो, भेडा बाख्राहरू फुकाएर क्रान्तिकारी रूपमा त्यहाँ देखाउनु भयो। त्यो चाहिँ के हो त भन्दाखेरि पिताको इच्छा के छ त्यो कुरा चाहिँ महत्त्वको थियो। त्यसकारण 100% मानव भएको कारणले उहाँसँग मानवीय गुणहरू थियो। उहाँ नम्बर 1 क्यारेक्टर हुनुहुन्छ। संसारको जति पनि सफल व्यक्तिहरू छन्, जिजस क्राइस्ट त्यो मध्येमा पनि नम्बर 1 हुनुहुन्छ। त्यसकारणले उहाँको सेक्ट आज विश्वभर फैलिएको छ। धेरैजनाले यीशु धर्म भन्ने बित्तिकै प्रश्न सोधि गरिरहेको छ। म यसको पनि तपाईँलाई उत्तर दिन्छु। हामी यीशु धर्म मान्दैनौँ, इसाई विश्वास मान्छौँ। किनभने यीशु धर्म नभइकन एक प्रकारको स्थापित सम्प्रदाय हो। कारण हामी त यहुदीसँग कलमी गर्नको निम्ति येशू ख्रिस्ट मार्फतबाट आएको विश्वासी जनहरू हौँ। त्यसकारण हाम्रो कतिपय एक्टिभिटिजहरू, कतिपय हाम्रो संस्कारहरू यस प्रकारले ठ्याक्कै यहुदी विश्वाससँग मिल्ने देखिन्छ। हाम्रो व्यवस्थाहरू, 10 आज्ञाहरूको कुराहरू छ, त्यो नियम चाहिँ हाम्रो गौतम बुद्धले सिकाएको जस्तो क्यारेक्टर निर्माण गर्ने सेल्फ डिसिप्लिनहरू हामी प्र्याक्टिस गर्दैनौँ। तर पवित्र आत्माको शक्तिमा हामी पिताको आज्ञाहरू पालन गर्न सकौँ भनेर चाहिँ हामी प्रार्थना गर्छौँ। हैन? त्यसकारण यो कुरा तपाईँ हामीले जान्नु खाँचो छ। अब केही कुरा सिमिल्यारिटिजको कुरा गरौँ। गौतम बुद्धले त्यहाँनिर हामी देख्छौँ गौतम बुद्धको चेलाहरूले बुद्धकालीन समयमा सबै किसिमको देवी देवता पूजा गरेर वाक्क भइसकेको थियो। अब ज्ञान र बुद्धि प्राप्त गर्नको निम्ति चाहिँ गौतम बुद्धको सँग पुकार गरेको छु। म तपाईँलाई त्यो श्लोक सुनाउन चाहन्छु। तिनीहरू भूतसँग, देवतासँग, सबैसँग दान गर्दा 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 वाक्क भइसकेको थियो। त्यो हिन्दू संस्कारभित्र 33 कोटी देवी देवताहरू, भूत आत्मा त कति हो कति, ती सबै प्राणीहरूलाई पूजा गरेर
अनुमोदन गरेर सम्बोधन गरेर वाक्क भएको विश्वासीहरूले बुद्धको शरणमा आएको देखिन्छ र त्यसै शरणमा आएको कारणले मेटेरियलिस्टिक कुराहरू आयुहरू थपियोस् भन्ने किसिमको बुद्धको आशिष छ। म त्यो उक्ति अलिकति तपाईँहरूलाई वाचन गरेर सुनाउँछु कि यहाँनिर गौतम बुद्धको फलोवर्सहरू जो लेम्यानको रूपमा आइरहेको थियो अनि उहाँहरूले यो किसिमको पाली भाषामा यो श्लोक चाहिँ यसरी वाचन गरेको देखिन्छ। यो प्रार्थना पनि हो। इदं न्यातिनं होतु सुखिता हुन्तु न्यतयु यथावता च मेहि सम्पुतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। हेर्नुहोस् त, करोडौँ देवी देवता छन्, करोडौँ भूतात्माहरू छन्, सबैले अनुमोदन गर्ने एड्रेस गर्दा सबै सम्झिसक्यो। अनि त्यो कारण गौतम बुद्धले यस्तो किसिमको ब्लेसिङ दियो। अभिवादनशीलस्स निच्चवट पचाहिनो चतारु धम्म वडन्ति आयु वर्णम सुखम बलम आयु आरोग्य सम्पत्ति एमी नाते समिञ्जतु। ल सुन्नुहोस् है त, तपाईँको सबै किसिमको आशिष होस्, फिजिकल ब्लेसिङ्स होस्, कम्फर्ट बिना त मान्छे बाँच्न सक्दैन, आयु पनि थपियोस् भन्ने कुरा छ। यस्तै गरेर हाम्रो प्रभु येशू ख्रीष्टको चाहिँ कस्तो किसिमको चाहिँ पर्सेप्सन छन् त। हाम्रो येशूकालीन समयमा प्रभु येशू ख्रीष्टलाई पनि त्यहाँनिर जीवनको पानी दिने कुरा गरेको देखिन्छ। यहाँनिर सामरी स्त्रीलाई प्रभु येशू ख्रीष्टले पानी माग्नुभयो अनि त्यो बेलामा पनि यहुदी विश्वासीहरू र अन्य गैर यहुदी विश्वासीहरूको बिचमा विभेद थियो। त्यस कारणले त्यो सामरी स्त्रीले चाहिँ त्यहाँनिर पानी नदिने कुरा गर्यो, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ यहुदी वेशभूषामा हुनुहुन्थ्यो अनि स्पष्ट देखिन्थ्यो कि उहाँ गुरु रब्बी त्यो समयमा एउटा स्पिरिचुअल अथोरिटी हुनुहुन्छ भन्ने उसलाई विश्वास थियो। त्यो कारणले यिनी त यहुदी धर्मगुरु हुन्, यिनलाई मैले पानी दिन मिल्दैन, पाप लाग्छ व्यवस्था अनुसार भन्ने कुरामा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यिनले मलाई चिनेको भए, पानी माग्ने मान्छे को भनेर चिनेको भए तिमीले जीवनको पानी पिउने थियो। ल हेर्नुहोस्, फिजिकल ब्लेसिङ्स र स्पिरिचुअल ब्लेसिङ्समा यस्तो फरक छ। प्रभु येशू ख्रीष्ट प्रोफेटिक पर्सन हुनुहुन्थ्यो। उहाँ चाहिँ फिजिकल्ली पर्सिभ गरेको कुरा देख्ने हो भने एउटा मानवीय धारमा त्यो कुराहरू स्पष्ट थियो, तर उहाँले एकदम आध्यात्मिक कुरा बोल्नुभयो कि त्यो स्त्रीले पनि बुझ्न सकेन। उहाँले आफ्नो पर्सनल प्रोफेसिजहरू त्यो व्यक्तिको पर्सनल प्रोफेसिजहरू प्रोकास्टिनेट गर्नुभयो। तिम्रो चाहिँ यतिवटा श्रीमान छन्, घरमा भएको पनि त्यो तिम्रो श्रीमान त होइन भन्ने किसिमले भनेपछि छर्लङ्गै भयो कि यो मान्छे एकदम धार्मिक आगमवक्ता रहेछन् भनेर तुरुन्तै त्यहाँबाट भागिहाले। भने मैले दिएको उदाहरण के हो भने यहाँनिर मध्यमार्गी क्यारेक्टरले कस्तो किसिमको कुरालाई एड्रेस गर्न सक्छ, सम्बोधन गर्न सक्छ भने अध्यात्मवादमा रहेको आध्यात्मिक अगुवा जो आगमवक्ता हो उहाँले फिजिकल कुरा नभएर स्पिरिचुअल कुरालाई कसरी बुझाउने कोसिस गर्नुभएको छ। लेखिएको छ कि तिनीहरूले सुन्न त सुन्नेछन् तर बुझ्ने छैनन्, हेर्न त हेर्नेछन् तर देख्ने छैनन्। आज संसारमा बाइबल नपढ्ने व्यक्ति छैन। हामीसँग धेरै उदाहरण युवाहरू छन् जो गैर इसाई भइकन पनि उहाँहरू बाइबलको खण्डहरू लिएर अहिले डिबेटहरू चलाइरहेको छ। 100, 5,000, 1 लाख, 2 लाखको चाहिँ त्यहाँनिर ठुलो किसिमको बार्गेनिङहरू भइरहेको देखिन्छ। किनभने उहाँहरूले बाइबल पढ्यो भने के हो त, परमेश्वर पाउनको निम्ति चाहिँ बाइबल पढेर मात्र हुँदैन। प्रिय मित्रहरू, त्यो भित्र आत्मिकी दृष्टिकोण हुनुपर्छ, आत्मिकी दर्शन हुनुपर्छ।
अनि येशू ख्रीष्टले दिनुभएको टिचिङले के बताउँछ भने आत्मिक दृष्टिकोण चाहियो। त्यहाँ आत्मिक दृष्टिकोणले जे छ त्यो कुरा हामी देख्न सक्छौँ। त्यसकारण प्रोफेटिक र नन प्रोफेटिक पर्सनमा यति फरक छ। जिजस चाहिँ प्रोफेटिक पर्सन हुनुहुन्छ भने उतापट्टि गौतम बुद्ध चाहिँ मध्यमार्गी मात्र हुन्। उहाँले चाहिँ उहाँको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ कस्तो छ भने सामान्य मान्छेभन्दा चाहिँ आउटस्ट्यान्डिङ छ, तर गहिरो आध्यात्मिक चेतनाभित्र छिर्नु भएको छैन। त्यो कारणले संसार बिचमा अड्कियो। संसार बिचमा अड्कियो। यसले शान्ति स्थापना गर्न सक्छ, ग्लोबल पिस मेकिङमा, डिप्लोमेटिक रिलेसनसिपमा राम्रो भूमिका खेल्दा त्यसमा सामाजिक रूपमा फाइदा होला, तर ईश्वर प्राप्ति चाहिँ हुन सक्दैन। त्यसै कारण गौतम बुद्धको शून्यवादमा, इम्प्टीनेसमा, नथिङनेसमा चाहिँ सबै कुराहरू सकाउने कुराहरू छ। जस्तो उदाहरणको निम्ति 2 किसानलाई उभ्याइदियो भने त्यसमध्येमा धनी किसान चाहिँ जेरोमा ल्याएर त्यही पनि खुसी रहनुहोस् भन्ने किसिमको शिक्षा चाहिँ गौतम बुद्धको शिक्षा हो। मतलब मेटलिस्टिक कुराहरूबाट दूर राखेर एउटा चाहिँ नथिङनेसमा फोकस गरेर त्यो अनुसारले समाधि प्राप्त गर्नु, अझ अन्त्यमा चाहिँ समाधि प्राप्त गर्नु। यो संसारको लोभ क्रोध मोहबाट अन्त्य हुनु भन्ने शिक्षा देखिन्छ भने यता प्रभु येशू ख्रीष्टले त्यही गरिबी समस्याहरूलाई सम्बोधन गरेर प्रशस्त हुने कुराहरू देखाएको छ। यो चाहिँ जीवन दिने आगमबानी हो। येशू ख्रीष्टको आगमबानी चाहिँ जीवन दिने, त्यो पनि प्रशस्त जीवन दिने आगमबानी हो। उहाँमा नास्तिकवाद भन्दा पनि जीवित परमेश्वर चिनाउने एउटा माध्यम बनेको छ। उहाँको क्रुसीकरणको कथा व्यथा चाहिँ निर्वाण प्राप्त नभइकन उहाँ चाहिँ अनन्त र अध्यात्म अन्तरात्मामा रहनु हुने अदृश्य शक्ति, जसलाई ईश्वर अथवा पिता सृष्टिकर्ता भन्छौँ, उही व्यक्तिसँग हाम्रो चिनारी गराउने एउटा माध्यम हो। यो शिक्षा चाहिँ अध्यात्मवादभन्दा फरक छ। त्यसकारण मेटेरियलिस्टिक टिचिङ चाहिँ बुद्ध क्यारेक्टरबाट पाउन सक्छौँ भने स्पिरिचुअल टिचिङ जिजस क्यारेक्टरमा पाउन सक्छौँ। अब हामी हेर्छौँ भने यहाँनिर समाजले जुन प्रकारले एउटा बाटोमा लगिया छ, गौतम बुद्धको क्यारेक्टरले शान्तिको बाटोमा। संसारमा फरक मान्छेहरू हुन सक्छन्, त्यसमध्येमा कोही चोर फटा होलान्, कोही कस्तो होलान्। ती व्यक्तिहरूलाई चाहिँ असल बाटोमा हिँड्नुपर्छ र आफूले सेल्फ डिसिप्लिनको एक्सर्साइज गर्नुपर्छ, त्यसबाट शान्ति स्थापित हुन्छ अनि विश्व शान्ति आउँछ भन्ने कुरा चाहिँ गौतम बुद्धले फोकस गरेका छन्। भने प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ कि तिमीहरू म चाहिँ शान्ति ल्याउन आएको भनेर नसोच। युनिभर्सल ट्रुथ, युनिभर्सल पिसको बारेमा उहाँले बोल्नु भएको छैन। उहाँले बोल्नु भएको छ व्यक्ति व्यक्ति विरुद्ध हुनेछन्, भाइ भाइ विरुद्ध हुनेछन्। त्यस प्रकारको आध्यात्मिक जागरण, आध्यात्मिक क्रान्ति हुनेछ। सासू बुहारी विरुद्ध हुन्छन्, बुहारी सासू विरुद्ध हुनेछन्। त्यो पिस एजुकेशन्स ग्लोबल वन रिलिजन को सिद्धान्तमा सबै धर्मको समान आस्था छन् भन्ने विरुद्धमा अध्यात्मवादको महत्त्व छ। साँचो ईश्वर चिन्नुपर्छ, मुक्ति चाहिन्छ भन्ने कुराहरू देखिन्छ। त्यसकारण गौतम बुद्धको 9वटा क्यारेक्टरले जसरी गौतम बुद्धलाई स्थापित गर्यो, आस्थावान व्यक्ति बनायो, संसारले ढोग्ने व्यक्ति बनायो, मूर्तिहरू बिकायो, सबै देशहरूमा गौतम बुद्धको शिक्षा फैलियो। तर येशू ख्रीष्टको चाहिँ क्रुसीकरण गरेर यहुदीहरूले क्रुसमा टाँगिदियो र आरोप लगाइदियो कि नासरतको येशू यहुदीको राजा भनेर दोषपत्र समेत लगाइदियो। किनभने उहाँ चाहिँ गड हुनुहुन्थ्यो,
उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ मानिसलाई खुसी बनाउने मध्यमार्गी सोचमा हुनुहुन्न थियो। कतिवटा कुराहरूमा कन्ट्रोभर्सीहरू आउँथ्यो, तर उहाँले बोल्नै पर्ने थियो, किनभने उहाँ आत्मिकी बाटो भएर हिँडिराख्नु भएको थियो। उहाँको यात्रा अध्यात्मवादमा थियो। म राजा हुँ, तर मेरो राज्य संसारको होइन। आमेन। यो कुराबाट प्रमाणित हुन्छ कि येशू ख्रीष्ट साँच्चै नै मुक्तिदाता हुनुहुन्छ। उहाँले नै जुन प्रकारले गौतम बुद्धले शान्तिको बाटो बनाएर आध्यात्मिक एउटा मध्यमार्गीको चेतना ल्याएपछि यहाँनिर प्रभु येशू ख्रीष्ट क्यारेक्टर, जुन प्रभु येशू ख्रीष्टले चाहिँ आफूलाई कल्भरी क्रुसमा बलिदान दिएर मुक्तिको बाटोमा ल्याउनु भएको देखिन्छ। अनि आज येशू ख्रीष्टमा नै मुक्तिको बाटो छ। अब तपाईँले हेर्नुभयो भर्खरै कि मध्यमार्गी र अध्यात्मवाद, प्रोफेटिक र नन प्रोफेटिकको डिफ्रेन्स, साइन्टिफिक रिलिजन र स्पिरिचुअल फेथको बारेमा तपाईँले एउटा डिफ्रेन्सलाई देख्नुभयो। मैले विभिन्न किसिमको उदाहरणबाट तपाईँलाई प्रस्ट्याउने कोसिस गरेको थिएँ। तपाईँले लाग्छ यो कुराले तपाईँले आफ्नो जीवनमा एउटा बाटो पाउनु भएको छ कि त्यो बाटो येशू ख्रीष्ट हुनुहुन्छ अनि सत्य परमेश्वर हुनुहुन्छ, उहाँमा जीवन छ। यो जीवनको पानी पिउन सबै व्यक्ति तयार हुन खाँचो छ। जय मसीह।